Nepal is a beautiful country. Every year, thousands of tourists visit Nepal to have a time of everlasting memory of the top of the world. Likewise, on 20th December 2019, we went to Bandipur. Me along with my college mates went over there as it was a picnic day. Bandipur is a quiet hilltop settlement in the Tanau district of Nepal. Bandipur has the look and the feel of place which has been preserved through the ravages of time. It is not the place to find adventure, but a place to be at peace and enjoy. As Bandipur lies between Kathmandu and Pokhara, a few days of the trip to Bandipur when traveling to and from Kathmandu or Pokhara is enough and well worth the time and money spent. One of Nepal's most charming towns, Bandipur is a living museum of Newari culture, a beautifully preserved village. Its main street lined with traditional row houses. Time seems to have stood still here, although it has taken a lot of effort to preserve this magic while developing the town as a destination. 2 घण्टाको यात्रापछि हामी बन्दीपुर आइपुग्यौँ र यहाँ आएर हेर्दाखेरि खासमा पिकनिक खाने ठाउँ चाहिँ शुक्रबार बन्द हुँदो रहेछ, शनिबार मात्र खुल्दो रहेछ। त्यही भएर सरले हामीलाई अलिकति त्यही पिकनिक खाने ठाउँभन्दा बजारभन्दा हल्का तल्लो ठाउँमा जहाँ चाहिँ एकदम खुल्ला आकाश र पुरै भ्यू राम्रोसँग देख्ने ठाउँमा ल्याउनु भयो। हाम्रो डेस्टिनेसनमा 10 बजेतिर पुग्यौं र त्यहाँ पुगेको आधी घण्टा जतिमा हामीले आफ्नो ब्रेकफास्ट खायौं र तलतिर घुम्न गयौं र त्यसपछि त्यस्तै 1 घण्टा 30 मिनेट जति पछि हामी फेरि माथि आयौं र हामीले आफ्नो लन्च खायौं र फेरि मन्दिर डुल्न गयौं सबैजना। पछि हामी एकछिन तल मन्दिरतिर घुम्न गयौं र त्यहाँ जाँदा एकदम रमाइलो दृश्य देख्न पायो। त्यहाँको दोकानको दिदीहरू एकदम रमाइलो थियो र त्यहाँको चटपटे आन्टी पनि एकदम रमाइलो पार्कै थियो।
मन्दिर घुमेर आएपछि सरले हामीलाई एउटा टिकट दिनुभयो जुन चाहिँ एकजना पापा 100 रुपियाँ थियो र त्यो टिकट मार्फत चाहिँ हामीले एउटा गेम खेल्नुपर्ने थियो जुनमा चाहिँ सरले एउटा प्लास्टिकबाट नम्बर थुतेर दिनुहुन्थ्यो र त्यो लट्री टिकटमा भएको नम्बरमा हामीले त्यसमा चाहिँ मार्क गर्नुपर्ने थियो र जसको चाहिँ त्यो रुल अनुसार नम्बरहरू पर्छ त्यसले चाहिँ त्यही अनुसार रकम जित्ने। म चाहिँ एभ्री कलमा निकाल्छु जस्तै निकाले मैले 2 निस्क्यो भने अब 2 सिद्धियो यहाँबाट फेरि 2 निस्किन यहाँबाट 90 वटा गोटी छ तिमीहरूको त्यहाँ 2 छैन अर्कोमा हुन सक्छ के गरिन्छ तिम्रो 2 को ठाउँमा अर्को छ होला नि त तिम्रो के छ नम्बर भन्दैन के हुन्छ यो त र्यान्डम 3 छ नि त अर्कोमा 3 नहुन सक्छ मैले सुतेर 3 आउन सक्छ 10 को छिटो भयो अनि के अरु बाँकी हुन्छ ह के हो त नि ठीक छ है सबैको र्यान्डम नम्बर चाहिँ बुझ्यो मैले यहाँ थुच्छु अनि भन्छु नम्बर भन्छु जसको नम्बर पर्छ तिमीहरूले मार्क गर्ने जब नम्बर पर्यो नि नम्बर पर्यो भने मार्क गर नत्र पलाउन एउटा सानो स्टिक लिनु के छैन नभएको भने सर यति भरिस चाहिँ के हो नि सबै भन्छु कि त्यो नाच्यो मलाई म भन्छु सबै त्यो डन्ट रस नगर्नु म सबै भन्छु मैले एउटा नम्बर निकाल्छु अनि भन्छु तिमीहरूले चाहिँ मार्क गर्नु आइदर मेक अ होल अर एउटा मार्क बनाउनु है ठिक छ अनि निकाल्दै जान्छु तिमीहरू मार्क गर्दै जानु जसको पहिला फर्स्ट 5 जसको 5 वटा मिल्छ दौडेर हात उठाएर पर्यो भने यदि कोही ओभर स्मार्ट भएर त्यो नम्बर खोजेर बिगार्यो भने त्यो टिकट चाहिँ म रद्द गराइदिन्छु है मैले बुझ्नुपर्ने हुनुपर्छ बुझ्यो सबै क्लियर जान्ने पल्टिने होइन मैले बुझेको हुनुपर्छ न त तिमीहरूको टिकटमा कलम छ त्यसमा एक कतिवटा रो छ 3टा रो छ नि फर्स्ट सेकेन्ड थर्ड 3टा रो छ जहाँको परे नि हुन्छ मतलब हुँदैन फर्स्ट 5 भनेको ऱ्यान्डमली जता परि गयो नि तिम्रो मार्क गरेर जसको 5 वटा हुन्छ हात उठाइहाल्नु 5 वटा सँगै परि गयो भने प्राइज बाँडिन्छ फर्स्ट पैसा हो 500 रुपियाँ है पछि आफ्टर द्याट फर्स्ट 5 पछि अनि रोहरूको पालो आउँछ है रो भनेको त्यहाँ चाहिँ हरिजन्टली गर्छ तिमीहरूको त्यहाँ नम्बर्सहरू जुन पहिला आइ नै हुन्छ आइदर फर्स्ट रो सेकेन्ड रो थर्ड रो जुन पर्यो नि ल नेक्स्ट वान 7171 ल यो पेन मेरो काममा कसलाई चाहिएको छ पेन 7171 अलिक पछाडि पवन 7171 ल के कति चाहियो 6060 50 भनेको 60 निकाल्नु हुन्छ सरी अब म के गर्ने त I don't know what to do 70 ओके सर 7373 the next one hey 8787 first five पर्यो के हो फर्स्ट फाइभ कतरा एउटा दुईटा तीनटा चारवटा भएको है एउटा लक लेख्नु पेज हो 17 मिठो 17 कोही अरु छ किरण सर बन्द हुन्छ नत्र एकपल्ट लएसी लयो पछाडि बस्छ के त गेम बाँकी छ 187 49 76 र 177 ल बजा क्ल्याप फर किरण किरण विनर
यसै रमाइलो दृश्यहरू हेर्दै बस्दाखेरि दिल ढल्दै गएको थियो र घर जाने समय बिस्तारै नजिक नजिक आउँदै थियो र केही रमाइलो दृश्यहरू हामीले एकदमै आफ्नै आँखै अगाडि निहाल्न सक्यौँ।